सर्वोच्चको आदेशपछि कोशी प्रदेशको राजनीति झन तरङ्गित बनेको छ। तटस्थ भूमिकामा रहनुपर्ने सभामुखको समेत हस्ताक्षर लिएर कोशी प्रदेशमा सरकार गठन गर्ने असंवैधानिक कर्मको साउन 11 मा सर्वोच्चले खारेज गरिदियो। सरकारमा जानकै लागि र अरूलाई निषेध गर्नकै लागि संविधान नै कुल्चिनु अराजनीतिक मात्रै थिएन, उनीहरूले नैतिकतालाई कोशी नदीमै बगाएका छन्। 93 सदस्यीय कोशी प्रदेशमा सभामुख बाहेक एमाले राप्रपाको गठबन्धनमा 46 र कांग्रेस माओवादी र एकीकृत समाजवादी र जसपा गठबन्धनका लागि 46 सदस्य हुँदा बहुमत अर्थात् 47 सदस्य कसैको पनि पुग्न सकेन। त्यसो भन्दैमा संविधान नै मिच्ने छुट कसैलाई पनि रहेको छैन। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। यतिबेला नयाँ प्रधान न्यायाधीश नियुक्तिको विषयले प्राथमिकता पाएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल सकिने लाग्दा पनि नयाँ प्रधान न्यायाधीशबारे छलफल हुन सकेको छैन। प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषदको बैठक पनि बस्न सकेको छैन। प्रधान न्यायाधीश नियुक्तिमा राजनैतिक हस्तक्षेप अन्त्य हुनुपर्ने माग उठे पनि राजनैतिक दलहरू दलगत स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। कार्की 65 वर्षीय उमेर हदका कारणले अनिवार्य अवकाशमा जाँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई नेपालको प्रधान न्यायाधीश पदमा नियुक्त गरिएको थियो। सर्वोच्चको लम्बित विवाद र अनेक खुड्किलाका कारण कार्कीको नियुक्तिपछि अब फेरि अर्को समस्या आइसकेको छ। अब प्रधान न्यायाधीश कार्कीको कार्यकालको समयावधि सकिँदैछ। अलमल र सत्तापक्ष र प्रतिपक्ष बीचको दाउपेचमा अड्किएको सो काम फेरि पनि अड्किने हो कि भन्ने प्रश्न उठ्न थालेको छ। विगत लामो समयसम्म नेतृत्वविहीन बनेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको विषय फेरि विवादित बन्दै गएको छ। संवैधानिक प्रावधान अनुसार संवैधानिक परिषदबाट सिफारिस भएका प्रधान न्यायाधीशलाई संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने प्रावधान रहेको छ। तर राजनीतिक अलमलमा अल्झिएको यो कामको कहिले टुङ्गो लाग्छ केही थाहा छैन। अवकाशको सूचना। प्रधान न्यायाधीशमा नियुक्त हुनु अघि नै अनिवार्य अवकाश हुने दिनको सूचना पाएका हरिकृष्ण कार्की 2 महिना भन्दा कम समयका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त भए। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई शुक्रबार प्रधान न्यायाधीशमा नियुक्त गरेका हुन्। त्यसअघि शुक्रबार बिहान संसदीय सुनवाई समितिले न्यायालयको नेतृत्वमा कार्कीको सिफारिस अनुमोदन गरेको थियो। समितिको बैठकपछि समितिको नेतृत्व गरिरहेका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले कार्की प्रधान न्यायाधीश सर्वसम्मत अनुमोदन भएको घोषणा गरे। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 15 सांसद सदस्य रहेको उक्त समितिले कार्कीलाई अनुमोदन गर्नु अघि उनी विरुद्ध समितिमा दर्ता भएका 29 वटा उजुरीमाथि छानबिन गरेको थियो। कार्की विरुद्ध एक बहालवाला न्यायाधीशले समेत उजुरी दिएका थिए। प्रधानमन्त्री सहित सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, प्रमुख प्रतिपक्ष दलका नेता र कानून मन्त्रीको उपस्थितिमा संवैधानिक परिषदले वैशाख 25 गते कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। संसदीय समिति गठनमा भएको ढिलाइका कारण कार्कीको संसदीय सुनवाईमा ढिलाइ भएको थियो। कार्कीको नियुक्तिसँगै लामो समय नेतृत्वविहीन जस्तै रहेको सर्वोच्च अदालतले पूर्ण अधिकार सहितको नेतृत्व पाएको थियो। विक्रमसम्म 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध महाभियोग दर्ता भए यता सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा रहँदै आएको थियो। सुनवाई समितिमा सत्ता पक्ष र प्रतिपक्ष दुवै सदनका गरी जम्मा 15 सदस्य रहन्छन्। यो समितिले 2/3 बहुमत वा 11 जना सांसदको सहमति भए कुनै पनि सिफारिस अस्वीकृत गर्न सक्छ। अवकाशको सूचना किन? कार्कीलाई गत आइतबार नै न्याय परिषद सचिवालयले आगामी साउन 20 गतेबाट अनिवार्य अवकाश हुने पत्र थमाइएको थियो। न्याय परिषदका सहसचिव मानबहादुर कार्कीले हस्ताक्षर गरेको पत्रमा उनको उमेर साउन 19 गते 65 वर्ष पूरा हुने भएकाले कानून अनुसार अनिवार्य अवकाश हुनुपर्ने भनिएको छ। न्याय परिषद ऐन 2073 को दफा 31 का अनुसार कुनै न्यायाधीश उमेरका कारणले अवकाश हुने भएमा न्याय परिषदले निज अवकाश हुनुभन्दा कम्तीमा 60 दिन अगावै सोको जानकारी सम्बन्धित न्यायाधीश र निकायलाई गराउनु पर्नेछ। आलोचित बनेका कार्की। कतिपयले प्रधान न्यायाधीशको सेवा सुविधाका लागि मात्रै कार्कीलाई छोटो समयका लागि प्रधान न्यायाधीश बनाउन लागि भन्दै आलोचना गरिरहेका छन्। छोटो समयका लागि मात्रै न्यायपालिकाको नेतृत्व चयन गरिनु राम्रो अभ्यास होइन।
त्यसमाथि पनि उनको नियुक्ति परिस्थितिले जन्माएको जस्तो देखिन्छ। त्यसमा पनि कतिपयले गम्भीर प्रश्न उठाएका छन्। त्यस्ता प्रश्नहरू निरूपण नभई नियुक्ति गर्दा न्याय परिषदको निर्णय पनि विवादमा पर्ने गर्छ। न्यायपालिका राज्यको स्वतन्त्र र महत्त्वपूर्ण निकाय हो। मौलिक अधिकार र लोकतन्त्रको संरक्षण गर्ने अन्तिम अभिभावक हो। नेपाल जस्तो विश्वको सर्वोत्कृष्ट संवैधानिक व्यवस्था रहेको भनी दाबी गरिएको लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा न्यायपालिका समय समयमा नेतृत्वविहीन हुनु स्वयं लोकतन्त्रका लागि खतरा हो। न्यायिक नेतृत्व चयन नगर्नुलाई न्यायपालिका प्रति कार्यकारिणीको निष्क्रियता मात्र नभई वक्र दृष्टिको रूपमा लिनेहरूको कमी छैन। न्यायिक नेतृत्व चयन नगरी घुमाउरो पाराले न्यायपालिकाको संवैधानिक शक्तिलाई अवमूल्यन गर्न खोजिएको हो कि भन्ने आशंका उब्जिएको छ। न्यायपालिकालाई व्यवस्थापिका र कार्यकारिणीको दबावमा राखिनु न्यायिक स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हुने कुरा सबैले बुझ्नुपर्छ। कोशी प्रदेशमा सरकार गठनलाई लिएर तेस्रो पटक रस्साकसी सुरु भएको छ। सत्तारूढ गठबन्धनमा रहेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतमा लागेका छन्। गत पुस 29 गते पहिलो पटक नेकपा एमालेका हिक्मत बहादुर कार्की मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर असार 21 मा मुख्यमन्त्री नियुक्त भएका कांग्रेसका उद्धव थापाको मुख्यमन्त्री पद सर्वोच्च अदालतले नै अवैध ठहर गरेपछि कोशी प्रदेशमा सरकार गठनको रस्साकसी चर्किएको हो। कोशी प्रदेशमा सरकार गठनलाई लिएर तेस्रो पटक रस्साकसी सुरु भएको छ। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतमा लागेका छन्। गत पुस 29 गते पहिलो पटक नेकपा एमालेका हिक्मत कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। तर असार 21 गते कांग्रेसका उद्धव थापाको मुख्यमन्त्री पद सर्वोच्च अदालतले अवैध ठहर गरेपछि कोशी प्रदेशमा सरकार गठनको रस्साकसी चर्किएको हो। गत शुक्रबार सर्वोच्चले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार बनाउन प्रदेश प्रमुखका नाममा परमादेश जारी गरेको छ। गत असार 21 गते नेकपा एमाले नेतृत्वको सरकार ढालेर कांग्रेसका उद्धव थापा मुख्यमन्त्री नियुक्त भएका थिए। तर सरकार गठनमा सभामुखलाई पनि सहभागी गराएको भन्दै कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही बमोजिम अदालतले संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेकाले 7 दिनभित्र बहुमत प्राप्त गर्ने सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको हो। सोही बमोजिम साउन 16 गते साँझसम्म कोशीले बहुमत प्राप्त दलबाट मुख्यमन्त्री पाइसक्नुपर्नेछ। यद्यपि कुन दलले मुख्यमन्त्री पाउने भन्नेमा हालसम्म निर्केल भइसकेको छैन। 93 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 47 सिट आवश्यक पर्छ। तर सभामुख बाहेक 1 सिटका लागि सत्ता गठबन्धन भौतारी रहेको छ। कोशीमा एमालेका 40 सांसद, कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4, राप्रपाका 6 र जसपाका 1 सांसद छन्। यसका लागि 3 दलका संसदीय दलका नेताहरू काठमाडौँ आएका थिए। कांग्रेसका उद्धव थापा, माओवादी केन्द्रका इन्द्र आम्बो र नेकपा एसका राजेन्द्र राई शीर्ष नेतासँग छलफल गर्न काठमाडौँ आएका हुन्। प्रदेशमा आफूहरूले मिलाउन नसकेपछि उनीहरूले केन्द्रसँग गुहार मागेका हुन्। यसका लागि प्रदेश संसदीय दलका नेता सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको छ। सत्तारूढ गठबन्धनले प्रदेश सभामा 6 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकार गठनमा सहभागी गराउने प्रयत्न सुरु गरेको छ। केन्द्रीय तहबाटै राप्रपालाई गठबन्धनको सरकारमा सहभागी गराउने प्रयत्न भइरहेको हो। कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले गठबन्धन बाहिरको दल राप्रपालाई समाहित गराएर सरकार गठनका लागि प्रयास भइरहेको जानकारी दिएका छन्। कोशी प्रदेशको समस्या समाधान आफूहरूको तहबाट नहुने बताउँदै उनले केन्द्रले जे निर्णय गर्छ सोही बमोजिम अगाडि बढ्ने बताएका हुन्। नयाँ सरकार गठनका लागि कोशीमा राप्रपालाई गठबन्धनभित्र भित्र्याउने प्रयास समेत भइरहेको छ। सत्ता गठबन्धन सभामुखलाई राजीनामा गराउने मुडमा देखिएको छैन। तत्काल सभामुखलाई राजीनामा गराए पनि दीर्घकालमा सरकारलाई चुनौती देखेको गठबन्धन सभामुख नै अन्तिम विकल्प भने देख्दैन। किनकि अहिले सभामुख बाबुराम गौतमलाई राजीनामा गराए पनि भोलि नयाँ सभामुख बनाउँदा सरकार जोखिममा पर्ने भए गठबन्धनभित्र देखिन्छ। कोशी प्रदेशको विषयमा राप्रपाले ठोस निर्णय गरेको छैन। राप्रपाभित्र पनि यस विषयमा फरक मत देखिएका छन्। एक पक्षले हालको समीकरणलाई सहयोग गर्ने बताउने गरेको छ भने अर्कोले तत्काल सरकारमा जाने मुड देखाएको छैन। कोशीको सत्ता सङ्घर्ष चरम उत्कर्षमा पुगेको छ। अदालतको आदेश अनुसार मङ्गलबारसम्म नयाँ सरकारका लागि दाबी पेश गर्नुपर्ने समय तोकिएको छ। तर राजनीतिक अङ्कगणितका कारण कोशीमा नयाँ सरकार गठन गर्न मुस्किल भइरहेको छ।
यति बेला देशैभर डेंगू फैलिन थालेको छ। गत वर्ष पनि डेंगूको महामारी फैलिएको थियो। साउन महिना यता 70 जिल्लामा फैलिएको डेंगूका कारण करिब 5000 को हाराहारीमा संक्रमितहरू देखिएका छन्। सबैभन्दा बढी संक्रमित सुनसरी जिल्लामा देखिएको छ। सुनसरीमा दैनिक 100 भन्दा बढी बिरामीहरू अस्पतालमा पुग्ने गरेका छन्। सुनसरीको धरानमा डेंगूका कारणले 8 जनाले ज्यान समेत गुमाएका छन्। धरान अहिले डेंगूको हटस्पट बन्न थालेको छ। पछिल्लो केही साता यता देशैभर डेंगूले भयावह रूप लिन थालेको छ। विशेषतः तराई र पहाडी जिल्लाका अस्पतालहरू डेंगूका बिरामीले भरिभराउ भएका छन्। साउन महिना यता मात्रै 70 जिल्लामा फैलिएको डेंगूका कारण करिब 5000 को हाराहारीमा संक्रमित देखिएका छन्। सबैभन्दा बढी संक्रमित सुनसरी जिल्लामा देखिएका छन्। सुनसरीमा दैनिक 100 भन्दा बढी बिरामीहरू अस्पतालमा पुग्ने गरेका छन्। सुनसरीको धरानमा डेंगूका कारणले 8 जनाले ज्यान गुमाएका छन् भने डेंगूका बिरामीको संख्या 2353 जना भन्दा बढी रहेको छ। धरान महानगरपालिका जनस्वास्थ्य कार्यालयका अनुसार करिब 4000 जनाको परीक्षण गर्दा 2353 जना डेंगू संक्रमित देखिएका हुन्। परीक्षण गरिएकाहरू मध्ये 59% मा डेंगू देखिएको छ। डेंगूका कारण धरानको 11, 15, 17 र 18 नम्बर वडा निकै प्रभावित भएको छ। अत्याधिक रूपमा संक्रमण बढेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 150 जनासम्म अट्ने गरी डेंगूको छुट्टै वार्ड सञ्चालन गरिएको छ। यस्तै बीपीमा डेंगूका लागि छुट्टै क्लिनिक समेत सञ्चालन गरिएको छ। सुनसरी बाहेक धादिङ, दार्चुला र कास्कीमा पनि संक्रमितको संख्या बढ्दै गएको छ। साउन महिनाको 2 सातामै डेंगूका संक्रमितको संख्या महामारीकै रूपमा फैलिन थालेपछि धादिङ अस्पतालमा बिरामीको चापले उपचारमै कठिनाई भएको छ। धादिङ जिल्लामा मात्रै 400 बढीमा डेंगूको संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। यहाँको नीलकण्ठ नगरपालिकामा सबैभन्दा बढी प्रभावित देखिएको छ। जिल्लामा 400 बढी संक्रमितहरू भेटिँदा नीलकण्ठ नगरपालिकामा मात्रै 80 देखि 90% को हाराहारीमा बिरामीहरू रहेको धादिङ अस्पतालले जनाएको छ। साउनको 8 गते अघिसम्म 182 जना बिरामी रहेकोमा 9 गते 45, 10 गते 49 र 11 गते 57 जना नयाँ बिरामीहरू फेला परेका छन्। यसरी संक्रमण तीव्र गतिमा फैलिएकै कारण महामारीकै रूप देखा पर्न थालेकाले चिन्ता समेत बढेको छ। नीलकण्ठ नगरपालिका धरान उपमहानगरपालिका पछिकै बढी डेंगू संक्रमित भएको स्थानीय तहका रूपमा देखिएको छ। दैनिक डेंगूका बिरामीको संख्या बढ्दै गएपछि अहिले जिल्लाको सरकारी अस्पतालदेखि अन्य निजी अस्पतालहरू भरिभराउ भएका छन्। अब यसका दुईटा पाटो हुन्छ राम्रो। यो डेंगू भनेको एडो भाइरसले गर्दाखेरि लाग्छ। यो सार्ने भनेको एडिस इजिप्टे भन्ने लामखुट्टेको टोकाइबाट सर्ने गर्छ। अहिले विशेष गरी चाहिँ दिउँसोको समयमा टोक्ने गर्छ। अब यसका कुराहरू, अब यसका लक्षणहरू कुराहरू हुन्छन्, यसका टाइपहरूका कुराहरू हुन्छन्। यो विशेष गरी 4 टाइप हुन्छ यसको सेरोटाइपहरू, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 भनेर हुन्छ। यसमध्ये पनि डेन्जर भनेको टाइप 2 हुन्छ। अघिल्लो वर्षमा टाइप 1 र टाइप 3 को प्रिभ्यालेन्स चाहिँ बढी थियो। अहिलेको लागि पनि हामीले यो टेकुबाट हाम्रो यो नमुना सङ्कलन गरेर पठाउनु भने हामीले चाहिँ केही स्याम्पलहरू पठाएका छौँ। अब हाम्रो ठाउँमा जुन यो नीलकण्ठ नगरपालिकाको एरिया छ यसमा चाहिँ धेरै पनि हाम्रो जिल्लाको चाहिँ जिल्लामा हेर्दा नीलकण्ठ नगरपालिकामा धेरै छ कि लगभग अलमोस्ट 80 to 90% चाहिँ नीलकण्ठ नगरपालिकाकै बिरामीहरू छ। डेंगू संक्रमित बिरामीमा उच्च ज्वरो आउने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, वाकवाकी आउने र बान्ता हुने जस्ता लक्षण देखिने गरेको चिकित्सकहरू बताउँदछन्। डेंगूको संक्रमणबाट बच्नका लागि आवश्यक सतर्कता अपनाउन जिल्ला स्वास्थ्य कार्यालय धादिङले जिल्लावासीलाई सुझाव दिएको छ। अहिलेको अनुपातमा संक्रमण फैलिँदै जाने हो भने महामारीको रूप लिने र उपचारमा समेत कठिनाई हुने भन्दै अस्पतालले चिन्ता व्यक्त गरेको छ। अहिले हाम्रो डेंगू केसहरू चाहिँ नेपालमै दोस्रो भन्ने कुरा आएको छ। पहिलो चाहिँ इटहरी, दोस्रोमा चाहिँ धादिङको नीलकण्ठ नगरपालिका भन्ने कुरा आएको छ। यसो सरस्वती डाटाहरू हेर्दाखेरि केसहरू चाहिँ एकदम यो ग्राफ बढिरहेछ एक्सपोनेन्सियल रूपमा। यसो सरस्वती हेर्दाखेरि चाहिँ ग्राफ चाहिँ यो इपिडेमिक्सतिर गइरहेछ। यसले गर्दाखेरि अब हामीसँग भएको स्रोत साधनहरूले नभ्याउने हो कि भन्ने कन्डिसनमा हामी पुगिरहेछौँ। अहिले अस्पतालमा पुग्ने जो कोही बिरामीहरूमा मिल्दोजुल्दो लक्षण देखिन थालेको छ। डेंगू संक्रमणकै कारण अहिले एकै घरका 2 देखि 3 जनासम्म थला परेका छन्। ज्वरो चाहिँ कन्ट्रोल गर्ने उपाय भनेको एउटा सिटामोलै रहेछ, अरू केही पनि रहेछ। यसबाट चाहिँ हामी घरबाट नै सचेत हुनुपर्छ। त्यसले घरमा नै तपाईँको सचेत भएर झोलहरूको प्रयोग गऱ्यो भने तपाईँको यो विषयमा अलिकति तपाईँको हस्पिटल आउनु पर्दैन। अब अलिकति केयरलेस कम भयो। म चाहिँ आफै बिरामी भएको आएँ। आज बिरामीको लागि आएको खास डेङ्गुको कारणले गर्दाखेरि हस्पिटलमा धेरै बिरामी भएको छ। त्यसको कारण हामीले उपाय अपनाउनु पर्ने चाहिँ जहाँ पानी जमेको छ त्यसलाई चाहिँ सफा राख्नुपर्ने हुन्छ। पानी जमेको
मनसुन सुरु भएपछि देखिने यो संक्रमण यस वर्ष भने मनसुन सुरु नहुँदै देखिएको हो। अहिले धादिङ अस्पतालमा दैनिक 30 देखि 35 जनाको हाराहारीमा डेंगूका बिरामीहरू आउन थालेका छन्। देशैभरि गत वर्ष हालसम्मकै बढी 54,000 बढी संक्रमितहरू देखिएका थिए भने 88 जनाको मृत्यु भएको थियो। संक्रमितहरूमा 53% पुरुष थिए भने 47% महिला रहेका थिए। अघिल्लो वर्ष सबैभन्दा धेरै बागमती प्रदेशमा 77% संक्रमण पुष्टि भएको थियो। त्यसमध्ये पनि गत आर्थिक वर्षमा धादिङ जिल्लामा 2765 जनामा डेंगूको संक्रमण देखिएकोमा चालु आर्थिक वर्षमा अहिलेकै अनुपातमा संक्रमण दर फैलिने हो भने 4 गुणा बढी हुन सक्ने अनुमान गरिएको छ। हालसम्मकै सबैभन्दा उच्च संक्रमण देखिएको र यसका कारणले संक्रमण झन फैलन सक्ने भन्दै लामखुट्टे खोज र नष्ट गर अभियान जोखिम युक्त स्थानमा सुरु गरिएको भए पनि महामारी रोकथामका लागि सरकारी निकायबाट हुनुपर्ने तयारी र महामारी फैलिएपछि थप भयावह हुन नदिन गर्नुपर्ने काम कारबाही भने हुन सकेको छैन। यसै कारण पनि डेंगूको महामारीले थप भयावह रूप लिनु अघि स्वास्थ्य मन्त्रालय सहितका सरकारवाला सबैले समयमै ध्यान दिन आवश्यक छ। अस्थिर राजनीतिका कारण वर्षौंदेखि मुलुकमा समृद्धि आउन सकेको छैन। सत्ता केन्द्रित राजनीतिका कारणले भ्रष्टाचार र कुशासन बढेको छ। सरकारले मुलुकमा केही गौरवका आयोजना सञ्चालन गरेको छ, तर वर्षौंदेखि यस्ता आयोजनाको काम सुस्त गतिमा हुँदा जनताले प्रतिफल पाउन सकेका छैनन्। समयमै सक्नुपर्ने आयोजनामा ढिलाइ हुँदा राज्य कोषको करोडौं रकम स्वाहा भएको छ। केही आयोजनामा ठेकेदारहरूले नै बेइमानी गर्दै करोडौं कमाएका छन्। गौरवका आयोजनामा ढिला सुस्ती गर्ने ठेकेदार र निर्माण कम्पनीका मालिकलाई सरकारले कानुनको कठघरामा ल्याउनै पर्छ। अवस्था आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौं। नमस्कार।